ओम नमो श्री समन्त भद्र बोधिसत्वाय महासत्वाय। आजको श्रृङ्खलामा हामी समन्त भद्र बोधिसत्वको प्रधानचर्यालाई बद्रियानी महायानीहरूले कसरी श्रद्धासाथ आफ्नो जीवनचर्याको रूपमा प्रस्तुत गरे भन्ने कुरा आज प्रस्तुत गर्न लागिरहेका छौँ। समन्त भद्र बोधिसत्वले वन्दना पूजना पापदेशना पुण्यानुमोदना अध्येशना याचना पुण्य परिणामना यी सात प्रणिधानलाई मानसिक साधना गरी आएको चर्याबारे योभन्दा अघिल्लो श्रृङ्खलाहरूमा हामीले व्याख्या गरिसकेका छौँ। तर त्यही सम्बन्ध भद्रचर्यालाई पछिल्ला बद्रियानीहरूले र महायानीहरूले ती साठवटा चर्यामध्ये पापदेशना पुण्यानुमोदना पुण्य परिणामना यी तिनवटा चर्यालाई कराशी तथा सामाजिक सह अस्तित्व समन्वय र सद्भाव एवं सौहार्दताको प्रवर्धनका लागि अपरिहार्य चर्याको रूपमा अँगालेको पाइन्छ। यी अमूल्य तिनचर्यालाई त्यति बेलाका महायानी बद्रियानीहरूले त्रिस्कन्द भावना अथवा तिनवटा कुराको समूह भनी नामकरण गरेको पनि पाइन्छ। यो भावनालाई बुद्धिस्टहरूले दिनको तिनपटक रातको तिनपटक गरी गर्नुपर्ने चर्या भनी नेवारी भाषामा झिन सोक चाँ सोक प्रणिधान गर्नुपर्ने चर्या भन्दा भन्दै यसलाई निकम भन्न गइरहेको छ। त्यसकारण त्रिस्कन्द भावना भनेकै हामी नेवारी बुद्धिस्टहरूले समाजमा चलाइआएको निकम हो, जुन निकम हामीले गर्नु अत्यन्त आवश्यक छ भनेर शान्तिदेव आचार्यले मात्रै होइन अरू ग्रन्थ निर्माताहरूले पनि यो कुरालाई समर्थन गरेको पाइन्छ। शान्तिदेव आचार्यले यो त्रिस्कन्द भावना गर्नुपर्ने कुराको बारे यसरी आफ्नो ग्रन्थ बोधिचर्यावतारमा यसरी उल्लेख गरेको पनि पाइन्छ। रात्रिम दिवम च तिस्कन्दम त्रिकालम च प्रवर्तयेत् शेषापत्ति समस्तेन बोधिचित्त जिनाश्रयात्। अर्थात् दिनमा तिनपटक रातमा तिनपटक यो त्रिस्कन्द भावना अभ्यास गर्न सकेमा ससानो पापहरू शान्त हुन जान्छ भन्ने यसको यो श्लोकको आशय हो। महायानी सूत्र ग्रन्थहरूमध्ये समाधिराज सूत्र र साधनमाला भन्ने देवदेवीहरूको ध्यान साधना गर्ने विधिमा पनि ध्यान समाधि साधना गर्नु अगाडि आफ्नो चित्त पापरहित र शान्त बनाई बोधिचित्त युक्त हुन पनि यही त्रिस्कन्द भावना सर्वप्रथम भावना गर्नुपर्छ भन्ने कुरामा अत्यन्त जोड दिएको छ। यही कुरा आचार्य अद्वै वज्रले पनि आफ्नो गुरुमण्डल समाधिमा प्रस्तुत गरेको छ। जुन गुरुमण्डलमा उल्लेखित यो भावना यस प्रकार लेखिएको छ, उल्लेख गरिएको छ। रत्नत्रयम् मे शरणम् सर्वं प्रति दिशाम्यघम् अनुमोदे जगत्पुण्यम् बुद्धबोधो दरेमन आबोधार शरणम् यामि बुद्धधर्म गणोत्तमे बोधिचित्तम् करोम्येष स्वपरार्थ प्रसिद्धये उत्पादयामि बरबोधिचित्तम् निमन्त्रयामि अहो सर्वसत्त्वान् इत्थं चरिष्ये बरबोधिचर्याम् बुद्धो भवेम जगतो हिताय। यो श्लोकबाट सप्तविध अनुत्तर पूजा मध्येका तिनवटा कुरालाई मात्रै समेटेर वज्राचार्यहरूले आफ्नो समाधिमा उल्लेख गरेको छ। जुन तिनवटा कुरा हो पापदेशना पुण्यानुमोदना पुण्य परिणामना हुन्। यही तिनवटालाई त्रिस्कन्द भनेका छन्, त्रिस्कन्द भावना भनी नामाकरण गरेको कुरा पनि माथि बताइसकेका छन्। यसरी बद्रियानीहरूले विशेष गरेर समाजमा समन्वय शान्ति सह अस्तित्वको लागि यी तिनवटा चर्या पापदेशना पुण्यानुमोदना पुण्य परिणामनालाई फेरि प्रचुर मात्रामा
जोड दिएको छ, यो गर्नै पर्ने चर्याको रूपमा प्रस्तुत गरेको छ। यो श्लोकको अर्थ अर्को श्रृङ्खलामा व्यक्त गर्नेछु। भवतु सर्वमङ्गलम्।